आदरणीय दर्शकबिन नमस्कार, उठौँ समृद्धिका लागि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आज हामी विगत 60 वर्षदेखि प्रतिबन्धित रहेको गाँजालाई फुकुवा गरेको छ, जसलाई खतरनाक लागु औषधको सूचीबाट हटाउने प्रस्ताव पारित गरेको छ। यो विषयमा आज हामी छलफल गर्नेछौँ। खास गरी संयुक्त राष्ट्रसङ्घीय नियोगले यसरी हटाइसकेपछि नेपालमा यसका अवसरहरू के हुन सक्छन्, गाँजा खेतीबाट नेपालले कसरी लाभ लिन सक्छ, यसका कानुनी अडचनहरू के रहन सक्छन् र खास गरेर यसको इतिहास कस्तो छ भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। खास गरी विश्व बजारमा नेपाली गाँजाको निर्यात कहिलेदेखि भयो भन्ने कुरा यकिन नभए पनि हिमालयनमा आएर महादेवले गाँजाका प्रयोग गरेका थुप्रै किम्वदन्तीहरू छन् र जब विश्वमा क्रान्ति सुरु भयो र त्यो सँगसँगै नेपालको गाँजालाई पनि आम्दानीको स्रोत बनाइएको देखिन्छ र कुनै समय नेपाली बजार दक्षिण एसियाकै उत्कृष्ट बजारका रूपमा देखिएको थियो र गाँजा खेतीमा जब प्रतिबन्ध लाग्न थाल्यो त्यसपछि यसलाई पुनः खुल्ला गर्नुपर्ने आवाजहरू पनि उठिरहेको छ। पछिल्लो समय नेपालमा पनि यी आवाजहरू उठिरहेको समयमा जसरी राष्ट्रसङ्घीय नियोगले यसलाई लागु पदार्थको सूचीबाट हटाउने निर्णय गर्यो, जसमा नेपालले पनि समर्थन जनाएको भनेर भनिएको छ। 27 देशले समर्थन गरेको यो प्रस्तावमा 25 देशले भने विपक्षमा अथवा यो प्रस्ताव विरुद्धमा गएका थिए र नेपालमा यसबाट के फाइदा हुनसक्छ, यसको खास किम्वदन्ती के छ, यसमा यो निर्णयले तत्काल गाँजा खुल्ला गर्न नेपालमा के कस्ता अडचनहरू आइपर्न सक्छन् र खास गरेर यसले फुकुवा गर्दै गर्दा यसका सामाजिक कुराहरू, सामाजिक विकृतिका कुराहरू पनि कसरी जोडिन सक्छन्, यदि खुलाउने हो भने कानुनहरू कस्ता निर्माण गरिनुपर्छ अथवा अहिले भएका मौजुदा कानुनले नै यसलाई पर्याप्त हुन्छ भन्ने कुरा र यसको व्यापार गरेर कसरी विश्व सामु नेपालले फाइदा लिन सक्छ र आम्दानीको राम्रो स्रोत बनाउन सक्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। यसका लागि आज हामीसँग नेकपा सांसद शेरबहादुर तामाङ, त्यसै गरी पूर्व प्रशासक भीम उपाध्याय सँग प्रत्यक्ष रूपमा जोडिएर कुराकानी गर्ने हामी जमर्को गर्नेछौँ। यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा पूर्व प्रशासक भीम उपाध्याय जोडिनु भएको छ। उपाध्यायज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, नमस्ते सुदर्शनजी। हजुर, जसरी संयुक्त राष्ट्रसङ्घीय नियोगले यसलाई तत्काल खतरनाक लागु पदार्थको सूचीबाट हटाउने निर्णय गर्यो, नेपालमा पनि केही समयदेखि अलि बढी चर्चा चलिरहेको थियो, गाँजा फुकुवा गर्नुपर्छ, यसबाट राम्रो आम्दानी गर्न सकिन्छ भन्ने कुराहरू चल्दै गर्दा यसरी तत्काल सूचीबाट हटाउने प्रस्ताव पारित गर्नुलाई यहाँले कसरी लिइरहनु भएको छ? यो निरन्तर हरेक वर्ष बहस चलिरहेकै हो है। अब युएनमा पनि 2-3 वर्षदेखि चलिरहेको बहस हो यो हटाउनु पर्छ भन्ने। खास गरी यसको औषधीय गुण चाहिँ अब विश्वभरिले बुझे कि अब हाम्रो शास्त्रमा हाम्रा ऋषिमुनिले त यसलाई औषधिको रूपमै हो, अरू कुनै किसिमले महत्त्व भन्दा पनि यसको महाऔषध भन्छ यसलाई, अब वनस्पति पनि महाराजा नै भन्छ यसलाई औषधिको। अब यो कुरा हामीलाई त हजारौँ वर्षदेखि थाहा थियो। अब यो अचम्म कुरा के भने जहाँ पनि हुन्छ, तिम्रो घरमै तिमीलाई कुनै बिरामी छौ, तिम्रो घर वरिपरि औषधि छ है भन्ने हाम्रो शास्त्रले भन्छ कि हामीले आयुर्वेदका अब हामी जडीबुटी यताउता प्राकृतिक रूपले बुझ्ने मान्छेहरूलाई अब त्यो ज्ञान भएको मान्छेले के थाहा छ भने कुनै रोग छ भने त्यहाँ निको हुने औषधि पनि तिम्रै नजिक छ भन्ने मान्यता हुन्छ। त्यस कारण गाजा यस्तो औषधि भयो, गाजा निम बेसार त यस्तो चिज भयो, निम र बेसार त अहिले विश्वभरि नै अब सबैले मानिनै सके, अहिले कोभिडको बेलामा त झन्। अब गाजा पनि त्यो कुरा छिँदै थियो, गएको 4.5 दशकदेखि नेपालले यसलाई जब लागु कडा लागु औषधि मानेर कोकेन हिरोइन जस्तोको साथमा राख्यो नि, त्यसपछि हामीले यही समस्या पर्न थालेको। तर यसको उपाधेयता महत्त्व त यसले प्रतिबन्धी लगाएर गरेर घटेको चाहिँ होइन, तर खुला रूपमा गर्न पाएन, जसले गर्दा काला बजारी तस्करहरूले यसबाट व्यापक लाभ लिए र नेपालबाट पनि त्यस्तो वैध आम्दानीको ठुलो अरबौँ खरबौँको वैध आम्दानीको अवैध आम्दानी गरेर त्यसलाई अवैध भइसकेपछि कसैलाई पनि फाइदा भएन, त्यो अवैध काम गर्नेहरूले ठुलो एउटा अन्डरग्राउन्ड इकोनोमी चलाइरहेको थियो, त्यो नेपालले ठुलो चिज गुमाएको हो। अब अहिले चाहिँ जसरी फुकुवा गर्ने भनेको फुकुवा पनि नेपाललाई इन्डियालाई दया गरेर कसरी फुकुवा गरे होइन कि पश्चिमा मुलुकहरूमा नै यति रिसर्च भयो, यति युनिभर्सिटीमा रिसर्च भयो, लगानी भयो कि
यो कुरा त हो रहेछ हाम्रा 10,000 वर्ष अगाडिदेखि पूर्वीय शास्त्रहरूमा त्यसै लेखेको रहेछ भनेको रिकग्निसन चाहिने कसले गरे भने डब्लुएचओले गरेर डब्लुएचओले को सिफारिसमा यो औषधि हो है यो लागु पदार्थ होइन कडा लागु पदार्थ होइन तर अब यसलाई चाहिँ कति रूपमा औषधि रूपमा प्रयोग गर्ने नगर्ने कस्तो किसिमले गर्ने कति डोजमा गर्ने त्यो फेरि एउटा वैज्ञानिक विज्ञहरूको कुरा हुन्छ त्यस कारण यसबाट हटाउँ भन्ने किसिमको 2-3 वर्षदेखि लागिरहेको मुभमेन्टमा अहिले चाहिँ नि बडो झिनो मतले तपाईँलाई मलाई सोध्नुहुन्छ भने त त्यो नेपालको मत यदि चाहिँ नि विपक्षमा गएको पास नहुने स्थितिले एक मतले मात्र उपाध्यायज्यू जस्तो यहाँ हेरौँ न नेपाल भारतले यसमा समर्थन जनाइरहँदा हाम्रो उत्तरी छिमेकी देश चिनले भने समर्थन जनाएको छैन यसलाई कसरी हेर्न सकिन्छ केही छैन त्यो समर्थन जनाउनु नजाउनु पहिला पनि समर्थन नजनाइ नजानलाई पनि त प्रतिबन्धित भएको यो बहुमत अल्मतको कुरा भइसकेपछि त्यसले त्यो जनाउनु र नजानु चुनावमा हारिसकेपछि मैले मान्दैन भनिँदैन हारे हारे होइन त्यो जित्नेले चाहिँ चलाउँछ जित्न तर आफ्नो देशभित्र कानुन बनाएर मिल्यो नि त चिनले तपाईँले निर्यात गर्न सकौँ तर एउटा अचम्म होला विश्वमा दोस्रो सबभन्दा ठुलो देश हो चिन जसले चाहिँ नि गाँजाको उत्पादन निर्यात गरेर कमाउँछ कुरा त यहाँ त कसो भने तपाईँलाई कसलाई कमाउन दिने कसलाई कमाउन नदिने भए किसिमले यो चाहिँ नि यो पोलिटिकल इकोनोमिक्स हो कि अब यो सबै अमेरिकाले के गरिरह्यो अरू देशले के गरिरह्यो भारतले के भारतले प्रतिबन्ध लगाउनु जरुरी थिएन उसले किन लगायो तर भारतले सरकारी तौरमा खेतीपाती गर्छ अब आयुर्वेदको औषधिहरू बनाउँछ वैध तरिकाले बनाउँछ वैधानिक तरिकाले कानुन बनाएर बनाउँछ अरू जो त्यसलाई खुला जस्तो अरू औषधि जस्तो खुला भयो त्यसकारण कसैले यसलाई चाहिँ प्रतिबन्धित भित्र देशमा हामीले पनि नेपालले पनि जनै जनाइ पनि प्रतिबन्धित गर्न सक्छौँ तर त्यो होइन कि हामीले त मतदानै हालेछौँ अच्छा म तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु यो जुन सिएनडी त्यो कमिसनको चेयर गर्ने पाकिस्तानको मान्छे हो कि होइन पाकिस्तानको विज्ञ उहाँले चाहिँ नि यो पास गराउने मुभ ल्याउने यसरी मसल ल्याउने गर्ने निर्णायक भूमिका खेल्नुपर्ने उहाँले उहाँको कन्ट्रीले विपक्ष मत हाले के अच्छा अनि तपाईँको 2-3 हप्ता अगाडि पाकिस्तानले नै 3 वर्षमा $1 अरब कमाउँछु भनेर फेरि पाकिस्तान भित्र वैध बनाएर लाइसेन्सिङ बनाएर कानुन बनाएर त उसले फेरि खरबौँ रुपियाँ कमाउनु मात्र त फेरि गाजैबाट कमाउँछु भनेर हिँडिरहेको छ यो सबै राजनीति हो हेर्नुहोस् यो त पक्ष विपक्षका कुराकानी भए तपाईँ लामो समयदेखि यसमा अध्ययन पनि गर्नुभएको छ यो विषयमा कुराहरू उठाउँदै पनि आउनु भएको छ सर बताइदिनुहोस् न विश्व इतिहासमा गाँजाको प्रयोग कसरी भयो र नेपालको इतिहासको बारेमा तपाईँ जानकार पनि हुनुहुन्छ यस बारेमा बताइदिनुहोस् न नेपालमा त एक बेला यस्तो थियो कि नेपालको राम्रो आम्दानीको वैध आम्दानी लाइसेन्सिङ गरिन्थ्यो 1-2 वर्षलाई ठेक्का दिइन्थ्यो लाइसेन्सिङ गरिन्थ्यो बगैँचा कागज सूचना निकालेर गरेको हामी त राजपत्र पढेर थाहा हुन्छ होइन हामीले यसरी व्यापारिक दृष्टिकोणले भन्दा पनि यसलाई चाहिँ के भने यो दुईवटा कुरा हाम्रो यो वैदिक सनातन शास्त्रमा आदो पद्धतिमा के हुन्छ दुईवटा कुरालाई हामीले पैसा लिनु हुँदैन एउटा चाहिँ शिक्षा दिने गुरुलाई हामीले चाहिँ उसले फी लिँदैन अर्को चाहिँ तपाईँले जीवनदान गर्ने यो चाहिँ नि स्वास्थ्यको लागि पैसा लिँदैन वैध हो उहाँहरूलाई के गर्छ भने समाजले पाल्छ कि दक्षिणा दिएर हुन्छ कि अरू थोकले गएर हुन्छ कि उहाँहरू फ्री रूपमा काम गर्ने हुनाले हाम्रा ऋषिमुनिहरूलाई कसैले तलब दिएको होइन तलबको लागि काम गरेको होइन हामी यतापट्टिको मान्यता तर के भने राष्ट्र अबको जमानामा के छ भने कुनै पनि स्रोत साधनलाई आर्थिक प्रयोग गरेर समृद्ध धनी बन्नुपर्छ भन्ने जुन किसिमको इन्डस्ट्रियलाइजेसन भयो नि अब त्यसपछि चाहिँ नि यो शिक्षा र स्वास्थ्यमा पनि ज्यादै व्यापारीकरण हुँदै गएपछि यी सबै जे कुरालाई पनि हामीले व्यापार र कमोडिटीको रूपमा लिन लाग अंश वेल्थको रूपमा लिन एकदम क्यासको कमाउने रूपमा लिन थालेपछिका विभिन्न किसिमको राजनीतिक षड्यन्त्रहरू विश्वभरि चल्न लाग्यो त्यो यो राजनीतिमा विभिन्न देशले आफ्नो पावर प्रयोग गरेर कसैलाई कन्भिन्स गरे कसैलाई दमन गरे त्यही कुरा भएको अब हाम्रो शास्त्र पुरानो के छ कसो छ भनेर हेऱ्यो भने त हामीलाई चाहिँ कहिले पनि गाजालाई दुश्मन पनि थाहाँदैन गाँजाले कसैलाई बिगारेको पनि छैन कसैले यो खाएर बस्छ त्यो गरेर बस्छ भने यसले एउटा हदसम्म तपाईँले खाएपछि त्यसपछि तपाईँ खाना पनि सक्नुहुन्न तपाईँ त्यसै आरामले बस्नुहुन्छ त्यसपछि तपाईँ रमाइलो लाग्छ थप खाना पनि तपाईँलाई मन लाग्दैन भने त्यहाँबाट ऊ आफै रोकिन्छ कि यो अटोमेटिक तपाईँको सर्किट ब्रेकर जस्तो कि बिजुलीका चाहिँ एउटा करेन्ट आइहाल्यो आफै सर्किट ब्रेक भएर जान्छ तपाईँको फ्रिजहरूमा थर्मो स्टार्ट हुन्छ एयर कन्डिसनमा हुन्छ आफ्नो ट्याक्क अटोमेटिक रेगुलेट गरे जस्तै गाजा भनेको कसैले बढी खान सक्दैन त्यो यसो खाएर ठिक्क भइसकेपछि त्यो आफू आनन्द बस्छ त्यो चाहिँ नि कस्तो भने यो औषधिको रूपमा हो भनेर चाहिँ हामीले भएर हाम्रो आयुर्वेदका सारा शास्त्रमा चरक संहितादेखि सबै बाह्र हाम्रो यो सिंहदरबार वैद्यखानाले 12-15 त गाँजामा आधारित औषधि पनि एकदम पावरफुल औषधि एकदमै असाध्य रोगहरूलाई ठिक हुने औषधिहरू भनेको छ नि त त्यो सबै कुराको कोलाप्स भयो नि हाम्रो के भने हाम्रो पूर्वीय
शिक्षा पूर्वी स्वास्थ्य प्रणाली सब कोलाज गरियो के पश्चिममा अथवा यो चाहिँ कोलोनियलिज्म यो उपनिवेशवाद अथवा साम्राज्यवाद जे जे वादको नाम दिनुहोस् न कुरा के हो भने यो राजनीतिक अर्थ राजनीतिक कम्पिटिसनमा हामी पछाडि परेको हुनाले हाम्रा स्रोत साधन सबै पछाडि परे त्यसले गर्दाखेरि त्यस्तो भएको यो कुनै धेरै ठुलो अचम्मको कुरा छैन हजारौँ वर्षदेखि हाम्रो मित्र गाजा हजारौँ वर्षदेखि पवित्र पौधा हो पर्यावरणको एकदम अनुकूल छ यसबाट धेरै जे चिज पनि तपाईँ यस्तो चिज नाम लिनुहोस् मलाई गाँजाले नबन्ने चिजै छैन क्या यस्तो चिज हो सायद कुनै पनि चिज यस्तो प्रकृतिमा छैन जसले यति धेरै प्रयोग गर्न सक्ने जेमा पनि प्रयोग गर्न सक्ने चिजलाई त हामीले चाहिँ एकदमै कबाडी बनाएर राख्यौँ र यसलाई त्यति मात्र भनेनौँ कि यसलाई चाहिँ कडा लागु औषधि हिरोइन कोकेन जस्ता ठुला ठुला एलएसडी जस्ता पो ठाउँमा क्याटेगोरीमा राख्ने जस्तो महापाप जुन गर्यो नि प्रकृतिमाथि हाम्रो पूर्वजमाथि हाम्रो ऋषिमाथि त्यसको चाहिँ नि हामीले अहिले विवेक प्रयोग गरेर जुन गरेको छौँ केही देशले नमानेर केही हुँदैन यो त यो वैधानिक निर्णय हो अब नेपाल चाहिँ नि नेपाल भारत चाहिँ खुला भयो हामीलाई त भारत यत्रो ठुलो अरबौँ डेढ अरब सवा अरब डेढ अरबको पपुलेसनमा मार्केटमा हामी नेपालीले जति जे गरे पनि हामीलाई मार्केट भारत मात्रै काफी छ अब भारतमा पनि हुन्छ तर भारतको र नेपालको आफ्नो गाजाहरूमा के फरक छ के चाहिँ अरू देशमा कम्पेरिटिभ एडभान्टेज छ हाम्रो गाजामा भनेर फेरि रिसर्च गरेर हाम्रा वैज्ञानिकहरू प्राविधिकहरूले हेर्न बाँकी छ त्यो हेरेर हरेक चिजको कोडिङ गर्न सक्यो पूर्वदेखि पश्चिम उत्तरदेखि दक्षिण गर्मी जाडो ठिक्कको मौसमको गाजाहरूको विभिन्न किसिमको पक्कै न पक्कै केही न केही स्ट्रेनहरू नेपालको यो भौगोलिक वातावरणको कुरा र यसको सम्भावनाका कुरा हामी केही बेर पछि गर्नेछौँ जस्तो 2008 सालमा तत्कालीन खाद्य तथा कृषि मन्त्रालयले प्रत्येक जिल्लामा 10 बिघा जमिनमा चाहिँ गाँजा रोप्न आह्वान गरेको भन्ने कुराहरू पनि रहेछ खास गरी यो नेपालबाट हटाइनुको कारण के हो र त्यतिखेर तत्कालीन समस्या चाहिँ के देखिएको थियो यो केही होइन अमेरिकाले चाहिँ नि यसलाई चाहिँ अब लागु औषध बनाउने अमेरिकाको समस्या भयो धेरै होइन त्यहाँको समस्या भएपछि अमेरिका नि हो दोस्रो विश्वयुद्धपछि दोस्रो विश्वयुद्धमा अगाडि पनि अमेरिकाले सुरु गर्थ्यो त्यो इन्फ्लुएन्स गरेर युएन चलाउने भने त अब 70-75% पैसा त अमेरिकाले पनि दिएर चलिरहेको हो होइन त्यसले गर्दा अमेरिकाले इन्फ्लुएन्स गर्यो त्यहाँको उद्योगपतिहरू व्यापारीहरू खास गरी औषधिका कम्पनीका मालिकहरू अहिले चाहिँ नि विश्वमा सबभन्दा ठुलो आमदानी गर्ने चाहिँ के हतियारमा छ के औषधिमा छ त्यो औषधि इकोनोमिक्स हो तर अब अहिले के भने अमेरिकामा सबै औषधिले काम नगरेर गाजाको औषधिले काम गर्दो रहेछ भन्दा युनिभर्सिटीले विज्ञहरूले सबैले भनिसकेपछि अब बाध्य भएर चाहिँ नि अमेरिकालाई पनि भित्र चाहिँ नि यो गाजालाई वैधता दिनुपर्ने बाध्यता भयो र अमेरिकाले लिड गर्यो अहिले युरोप र अमेरिका एकतिर रसिया चाहिँ नि ब्राजिल के भन्छ चाइना अर्कोतिर भएको कारण थियो त्यसमा खुल्यो सबै होइन अहिले अधिकारी मलाई त यसलाई कुरो अचम्म छ दशक भयो करिब 59 वर्षसम्म चाहिँ नि यसलाई अवैध बनाइयो नेपालले चाहिँ 44 वर्षसम्म अवैध बनाएर बस्यो भारतले त्यस्तै चाहिँ नि 50 वर्षसम्म अवैध 55 वर्षसम्म अवैध बनाएर बस्यो भारतभन्दा पनि नेपालले नेपालभन्दा पनि के अरे 35 वर्षसम्म नेपालभन्दा 10 वर्षपछि भारतले अवैध बनाएको यसलाई किन दबाब भयो क्या अन्तर्राष्ट्रिय रूपमा यो स्मगल हुन थाले बिक्री हुन थाले विभिन्न किसिमले आफ्नो आफ्नो देशको रक्षा आफ्नो जनताको रक्षाको लागि जे गर्दा ठिक हुन्छ भन्ने लाग्यो देशहरूले गरे हामीले आफ्नो देशको रक्षा कसरी हुन्छ देशको जनताको कसरी चाहिँ हित हुन्छ भन्नेमा हामी कमजोर भयौँ अनि हाम्रा आफ्ना ओरिजिनल स्रोत मौलिक स्रोत प्राकृतिक स्रोतमै चाहिँ हाम्रो ब्लक भएर गएर हामीलाई चाहिँ धेरै ठुलो नोक्सान अहिलेसम्मलाई खर्ब डलर हामीले नेपालीले गएको 4.5 दशकमा नोक्सान गऱ्यौँ हजुर जस्तो राष्ट्रसङ्घीय नियोगको कुराहरू पनि आइरहँदा अब नेपालको प्रसङ्गलाई हेर्ने हो भने यो निर्णयले तत्कालै नेपालमा गाँजा फुकुवा हुने सम्भावना कतिको देख्नुहुन्छ कहाँनिर अडचन देखिन्छ अझै पनि होइन यो निर्णयलाई त हुँदैन हाम्रो कानुन संशोधन गर्न परिहाल्यो नि हामीलाई त यो युएन भने त कुनै पनि चिजको त्यो त हार्ड कानुन होइन त्यो सफ्ट कानुन हुन्छ त्यो देशले रेटिफाई गर्छ होइन त्यसपछि त्यो देशको कानुनहरू त्यो अनुसारको हुन्छ अनि हामीले चाहिँ आफ्नो कानुनमा जसरी केही पनि छैन हाम्रो लागु प्रसाद औषध नियन्त्रण ऐन छ 2033 गाँजालाई चाहिँ लागु पदार्थको नाममा राखेर त्यो गाँजा हटाइदिए पनि कुरा सक्यो सबै कुरा चाहिँ गाँजा चाहिँ लागु पदार्थ होइन तर औषधि हो यसको नियन्त्रण नियन्त्रित उपयोग गर्न त पर्यो नि त फेरि हामी रक्सी खाने भने जहाँ पनि खाने चुरोट जहाँ पनि खान पाइने गाडी चलाउँदाखेरि तपाईँलाई चाहिँ जहाँबाट पनि गाडी चलाउने देब्रेबाट दाहिनेबाट गाडी चलाउने क्रस रातो बत्ती बल्लाको गाडी चलाउनु त पाइँदैन नि चलायो भने त केही त सजाय त त्यहाँ छ दण्ड त होला त्यस्तो कुराहरूको कन्ट्रोल त गर्नुपर्छ अहिले दुईवटा कुरालाई छोडेको है ख्याल गर्नुपर्छ हामीले बजारभरि लगेर सबैले मजाले खाउँला गरौँला भन्ने होइन त्यो
त्यसलाई नियन्त्रणै गर्छ मनोरञ्जन र मनोरञ्जनको हकमा देशले आफ्नो ठाउँ ल्याए अलि गरिरहेको छ हैन खास गरी औषधि त रिसर्चको लागि खुला हो हाम्रो ऐनमा पनि औषधि त रिसर्चको लागि खुला गरेको थियो कि हाम्रो नागुपोषण ऐनमा तर यसरी चाहिँ यसमा अवैध तरिकाले हुन थाल नियन्त्रण हुँदैन भन्ने लागेर कोहीले हामी हिम्मतै गरेन र गाँजाप्रतिको विरोधमा गाँजालाई हे दृष्टिले हेर्ने किसिमको साइकोलोजी जुन डेभलप गर्यो कसैले गाँजाप्रति रिसर्च गर्ने गाँजाको काम गर्ने यसमा एडभोकेसी गर्ने यसको पछि लाग्ने पनि मान्छेलाई आँट हाने कि जहिले पनि दुत्कार दिने हेले हेर्ने गजडी भनिदिने सबै कुराले चाहिँ धेरै नेपालीहरू पछाडि पऱ्यो जबकि वेस्टर्न कन्ट्रीमा भएन वेस्टर्न कन्ट्रीमा ठुला ठुला सङ्गठनहरू गाँजाको पक्षमा ठुला ठुला सङ्गठनहरू वैज्ञानिकहरू सबै युनिभर्सिटीहरू लागेर कैयौँ वर्षदेखि त्यहाँ जबदेखि यसलाई अवैध घोषणा गरेछ त्यहाँदेखि लागेका लागेछन् बल्ला तिनीहरू चाहिँ छ दशकमा बल्ला उनीहरू सफल भए होइन हामी त केही नै हामीले यहाँ हामीले लागेर त खुलेको पनि होइन हामीले प्रतिबन्धित गरेर प्रतिबन्धित भएको पनि होइन इन्फ्लुएन्सल भएको अब एउटा के त हामीलाई के राम्रो भयो भने हामी अब ब्याक टु मङ्गलमान 2033 सालभन्दा अगाडि जे थियो त्यो स्थितिमा गइदिएपछि आनन्द हुन्छ अब रह्यो मनोरञ्जनलाई मनोरञ्जनलाई खाने गाँजालाई मरुवाना भन्छ उनीहरू त्यो गाँजा जुन नसा भएर गाँजालाई मरुवाना भनेको हुनाले त्यहाँ धेरै त्यो नसा पदार्थ धेरै हुने गाँजाहरू हो त्यो गाँजालाई तपाईँको जुन औषधीय रूपमा त प्रयोग गर्नु पायो मनोरञ्जनको लागि नियन्त्रण गर्नुपर्ने हुन्छ र बजारमा बिक्री हुने भने पनि सर्टेन कति क्वान्टिटी दिने हो प्रेस्क्रिप्सन लिएर डक्टरको प्रेस्क्रिप्सन लिएर अथवा के गरेर नियन्त्रण गर्नुपर्ने काम फेरि बाँकी छ त्यो कुरा चाहिँ यो कानुनी कुराहरू र त्यसलाई रेगुलेसन गर्ने बोर्डहरू अनि खेतीपाती गर्ने तौर तरिकाहरू लाइसेन्सिङहरू निर्यातको कुराहरू यसमा गर्ने रिसर्च यो कामहरूको त मलाई ला हजारौँ काम अब सुरु भयो अब हजार इकोनोमीका हजार चाहिँ नि हात खुट्टाहरू चाहिँ चलबलाउँछन् अब त्यो तपाईँको कहाँ कहाँ पुग्छ के पुग्छ त्यो सरकारले देशले सबै मिलेर चाहिँ यसलाई कोअर्डिनेटेड तरिकाले अगाडि लानु त बाँकी छ जसले गर्दा हामी खरबौँपति 10-15 वर्षमा हामी 3-4 गुणा बढी हाम्रो जिडिपी उत्पादन गर्न सक्ने भन्ने यसको अनुमान छ मलाई लाग्छ सम्भव छ किनभने अब अरू देशहरूले केही देशहरूले यसलाई चाहिँ खुल्दैन होला तर जुन युरोप खोल्छ अमेरिका खोल्छ भारत खोलिरहेको छ यो सबै खोलिरहेको देशहरू चाहिँ त हामी नेपालको व्यापार गर्नलाई संसारै खुल्नुपर्छ भन्ने छैन हामीलाई पर्याप्त भइसक्यो अब नेपालले गर्ने हजुर यो तपाईँले अघि प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो नेपालको यो खेती गाँजा खेतीको बारेमा नेपालका कुन कुन जिल्लाहरू समग्रमा भौगोलिक बनावटका पनि प्रसङ्ग निकाल्दै हुनुहुन्थ्यो कहाँनिर बढी यसको सम्भावना बढी देख्नुहुन्छ कस्तो छ यसको बजार परम्परागत रूपमा हेर्दा के भने गाँजा आफै उत्पादन त जहाँ पनि गरे पनि हुन्छ त्यसमा के विशेष गुण छ भन्ने त्यो रिसर्च गर्न बाँकी भयो गाँजामा एउटा नसाको कुरा मात्र जुन भनाइ छ नि त्यो नसामा पनि त्यो भित्र चाहिँ 4-5 तत्त्वहरू छ क्या केमिकल्सहरू तपाईँलाई कुन युज गर्ने हो कहाँ युज गर्ने तपाईँ हवाईजहाज बनाउने गाडी बनाउने रकेट बनाउनेदेखिको तत्त्व पनि त्यही छ कि होइन तपाईँको अहिले कम्पोजिट बनाउनुहुन्छ स्टिल बनाउनु बलियो चाहिँ तार बनाउनुहुन्छ रोप बनाउँछ त्यो पनि त्यही छ प्लाइवुड बनाउनुहुन्छ कागज बनाउनुहुन्छ कपडा बनाउनुहुन्छ त्यो लगाउने मास्क बनाउनु त्यो के बनाउन चाहनुहुन्छ तपाईँ त्यो सबै भन्छ मल बनाउनुहुन्छ त्यो सबै छ पर्यावरण सफा गर्नुहुन्छ नदी सफा राख्नुहुन्छ ताल सफा राख्नुहुन्छ त्यसलाई कसरी रोप्ने कहाँ गरी रोप्ने छ बिग्रेको जमिनहरूलाई कसरी रिक्लेम गर्ने भन्ने छ मरुभूमिहरूलाई कसरी हरियालीकरण गर्ने यी सबै गाँजाभित्रै छ कि त्यो तपाईँको त्यो गर्ने भन्ने कुराको फेरि विज्ञताको कुरा अब हेरेर गरौँला तर मैले तपाईँलाई अघि सोधेको प्रश्नको एउटा के कहाँ कहाँ छ भन्दाखेरि जहाँ जहाँ गाँजाको ट्रेडिसनल नलेजमा काम गरेको छ जसले लुगा भाङ्रा भन्छ नि भाङबाट बनेको भाङ्रा भन्ने भाङबाट बनेको हुनाले गाँजालाई भाङ पनि भन्छ नि त होइन इन्डियनहरू भाङ भन्छ गाँजा हामी यतातिर अलिक गाँजा भन्छ गाँजा भन्छ सबैलाई गाँजा भन्छ त्यसका त सयौँ नाम छ संस्कृतमा हिन्दीमा हाम्रो लोकल नाम त सयौँ नाम छ त्यो नामको त आफ्नो काम पनि छ त्यसको गुण जसरी भगवान्का सहस्र नामहरू छन् कृष्णका सहस्र नामहरू छन् त्यस्तै गाँजाको पनि 100 नाम छन् त्यो नाममा तपाईँलाई कुन नाम कुन प्रयोगको लागि युज गर्नुहुन्छ त्यही नाम दिइन्छ त्यसलाई हाम्रो त्यहाँ रोल्पा हेर्नुहोस् रोल्पा हेर्नुहोस् बागलुङ हेर्नुहोस् रुकुम हेर्नुहोस् मकवानपुर हेर्नुहोस् भाडा हेर्नुहोस् यहाँ मान्छेहरूलाई गाँजाको बारेमा परम्परागत कैयौँ जेनेरेसनदेखि यिनीहरूले गाँजामा काम गर्दै यिनीहरूसित ट्रेडिसनल नलेज छ कि त्यहाँ चाहिँ नि मलाई के लाग्छ भने गाँजाको पहिलो चाहिँ पकेट पहिलो काम गर्ने ती चाहिँ ठाउँहरू जुन ठाउँमा चाहिँ नि बढी गरिबी छ जहाँ प्रकृतिले गाँजाको प्रचुर सम्भावना दिएको छ खेतीपाती पनि वैध अवैध प्राकृतिक रूपले जे भएको छ भएको छ त्यहाँबाट स्टार्ट गरिदिनुपर्छ त्यहाँ चाहिँ अलिक गरिबी बढी छ त्यहाँ चाहिँ नि मान्छेहरूले अरू कुनै वैकल्पिक आर्थिक स्रोतका कमीहरू छन् भने त्यहाँबाट स्टार्ट गरिदिन थालिदियो भने त्यहाँका मान्छेहरू वात्तै 3-4 धनी भएर जान्छन् अनि तपाईँसित घरमा पैसा आइसकेपछि त उसले त कति माग क्रिएट गर्छ त्यसपछि अरू पन्छीले भन्छ नि गाँजालाई अनि अरू इन्डस्ट्रीहरू अरू खेतीपातीहरू चामल दाल तरकारी फलफुल सबैको लागि डिमान्ड क्रिएट गर्छ क्या त्यसले त्यसको आम्दानी बढेपछि
एउटा मान्छेको आमदानी बढेपछि उसलाई सब लुगा फाटा सबै कुराको माग गर्छ। इकोनोमीको त हजारौँ एरियामा यसले चाहिँ इन्ट्री पोइन्ट गाँजा हुन्छ, तर गाँजाले खोल्दै लाग्यो चाहिँ म प्रश्न देख्छु कि यसमा यो यो चाहिँ ध्यान नदिएर हामीले वाचन नगरेको, तर मैले हेर्दाखेरि त यो त ओहो यस्तो स्रोत, यो त नेपालको नम्बर वान स्रोत हुन्छ अहिलेसम्मको, जो कोभिडको बेलामा छ यतिखेर तपाईँ पर्यटन चौपट छ, होटेल व्यवसाय चौपट छ, सबै चौपट छ, अब गाजामा गर्नुभएको गाजाको केही कुरा पनि एउटा चिज पनि तत्त्व पनि खेर जाँदैन, हेर्नुहोस् कस्तो चिज बनाएको होला प्रकृतिले, त्यसको खेर जाने भन्ने तत्त्व हुँदैन, त्यो सबै काम लाग्ने तत्त्व हुन्छ। हो त्यो तत्त्वहरूलाई तपाईँले स्टोर गर्न सकिन्छ, क्यास क्रप हुन्छ, अहिले भयो भरे बिक्री हुन्छ, अब चार चार महिनामा खेती भएर निस्किन्छ, यो त यसको बारेमा व्याख्या, तर जति व्याख्या गरे पनि गरिदिनु त पऱ्यो नि त, अनुकूल कानुन नियम प्रशासन हुनु पर्यो, स्मग्लिङ हुन्छ भोलि चोरी होला डकैती होला यो सबै कुराको सेक्युरिटी पनि त बनाउनु पर्यो, सर्भेलेन्स गर्नु पर्यो, चेक गर्नु पर्यो, ड्रोन सर्भेलेन्स गर्नुपर्छ कि कम्प्युटर सर्भेलेन्स गर्नुपर्छ कि, त्यसको क्वालिटी मेन्टेन गर्नु पर्यो, निर्यात गर्ने भए त्यसको फाइटो सेनिटरी क्वालिटी भन्ने हुन्छ त्यसको मेन्टेन गर्नु पर्यो, यस काम फेरि कति छ वैज्ञानिकहरूलाई, युवा साइन्टिस्टहरूलाई, बिजनेसम्यानहरूलाई, किसानलाई, सहकारीलाई, ब्याङ्करलाई, कतिलाई काम एकैचोटि निस्किन्छ निस्किन्छ गर्नु पर्यो, यसलाई नगरिकन त केही पनि हुँदैन। उपाध्यायजी जो तपाईँले यसरी बताइरहँदा संसदमा पनि हाम्रो सांसद विरोध खतिवडाले एकचोटि प्रसङ्ग निकाल्नु भएको थियो, त्यहाँ बोल्नु भएको थियो, त्यसपछि यो विषयले अलि बढी महत्त्व पाएको थियो र यो विषयमा धेरै सांसदहरू धेरै नेताहरूले पनि यो खोलिनु जायज छैन भन्ने कुराहरू पनि त्यहाँ राखेको पाइएको थियो। खास यो खोलिँदैमा युवा शक्तिहरू बढी यसको प्रयोगमा लाग्ने, यसको यसले थप विकृति विसङ्गतिहरू पनि नियन्त्रने भन्ने कुराहरू पनि अर्कोतर्फ उठिरहेको छ नि, त्यो एउटा अनुमान हो। हेर्नुहोस् मानिलिनु साढे चार दशक अगाडि के थियो, साढे चार दशक अगाडि मान्छे त अहिले साढे चार दशक पछि हामी जन्म्या त होइन होला, हजुर साढे दस चार दशक अगाडि दसौँ हजार वर्षसम्म के थियो, यो सब काल्पनिक हो। अहिले भर्खरै चाहिँ जुन युएनले यसलाई चाहिँ अब लागू बराबरबाट हटायो त्यही नै भनेको छ कि 2001 वैज्ञानिक आधार बिना नै यसलाई इम्पोज गरियो भनेर त्यहाँ प्रस्तावै आएको छ भनेको होइन, छोडिदिनुहोस् न केही पनि हुँदैन। तपाईँलाई मानिलिनु नि बजारमा रक्सी जहाँ पनि पाइन्छ, चुरोट जहाँ पनि पाइन्छ, दुनियाँ नचाहिने चिजहरू जहाँ पनि पाइन्छ, तर चम्पैले खाएर रक्सी खाएर चुरोट खाएर बजारभरि नाली नालीमा ढलेको कोही देख्नु भएको छ? यो त भाइ कसैले खान्छ भने अलिकति खाए होला, ए खाएर के हुन्छ तपाईँको उसको समस्या चाहिँ किन कसैले लत नसा खान्छ? प्रश्न त यहाँ गर्नु पर्यो नि, उसको आर्थिक समस्या होला, पारिवारिक समस्या होला, घरायसी समस्या होला, धेरै कुरा होला, टेन्सन होला, ऊ अलिकति मुक्त हुनलाई खान्छ भने यसले खाएर फेरि कस्तो भने यो खाएर भाइलेन्स गर्न जाने, लडाइँ गर्न जाने, कसैलाई पिट्न जाने, के गर्ने, शान्त भएर चुप लाएर एकदम मग्न भएर बस्छ भने यसले कसलाई हानि गर्छ? उसले आफैलाई निष्क्रिय बढी बनाउँछ कि भन्ने हो। तर लतमध्येको सबभन्दा राम्रो लत चाहिँ यही हो है, फेरि मैले लत गर्न कसैलाई पनि आह्वान पनि गर्दिनँ, म पनि गरेको छैन, गर्दा पनि म हुँदैन, तर लतै तपाईँलाई नभई हुँदैन, कुनै न कुनै तपाईँले अमलको तपाईँको गुरु पार्की खा नखाइ तपाईँको जीवन चल्दैन भने त गाँजा जस्तो सेफेस्ट, गाँजा जस्तो राम्रो हार्मलेस चिज केही पनि छैन है फेरि। त्यस कारण यो चिन्ता उहाँहरूको चिन्ता अनफाउन्डेड छ, काल्पनिक छ कि, जस्तो कि साढे चार दशकदेखि तपाईँ हाम्रो सबैको ब्रेन वास जसरी गरियो नि 45 वर्ष उमेरका मान्छे, त्योभन्दा अगाडि 8-10 वर्षको उमेर भनौँ न 55 वर्षका उमेरसम्मका मान्छेहरूको ब्रेन वास गरिदिएको छ, तपाईँलाई त यसको पक्षमा बोल्ने हिम्मतै छैन। तर युरोपमा जानुहोस्, अमेरिकामा जानुहोस्, यसको पक्षमा खतरा मुभमेन्ट छ। डेमोक्रेटिक पार्टीको यो बर्नी स्यान्डर्स भन्ने अघिल्लो चाहिँ यो दुईवटा क्यान्डिडेट हुनुहुन्थ्यो, बर्नी स्यान्डर्स र अहिले चाहिँ बाइडेन, उहाँभित्र भोलि कम्पिटिसन हुँदाखेरि पछि चाहिँ बाइडेनलाई छोड्नु पर्यो बर्नी स्यान्डर्स, उहाँको एजेन्डा हेर्नुहोस् त मेनिफेस्टो पुरै गाजामा नम्बर वान गाजा मेनिफेस्टो हो। मैले अहिले पनि किनभने बर्नी स्यान्डर्सको पार्टी भनौँ डेमोक्रेटिक पार्टीले अब जितिसकेपछि अहिले त अब अमेरिकामा पनि हेर्नु होला खुलेर त भन्नुभएको छैन अहिले बाइडेनले, तर अब चाहिँ गाजाको इकोनोमी अमेरिका पनि स्टार्ट भयो र आफ्नो पार्टीभित्र बर्नी स्यान्डर्सको चाहिँ कम्पिटेटिभ कुराहरू पनि उठ्छ, उहाँ साने सेनेटर हो, उहाँले चाहिँ नि त्यहाँ दबाब दिएर गरिदिएको भए पनि यो कानुन चाहिँ सहज रूपमा आउँछ। अहिले त क्लिन्टनको हाम्रो ट्रम्पको बेलामा त अब यो चाहिँ उहाँले चाहिँ यसलाई सकारात्मक रूपमा पोजिटिभ बनाएर यसलाई हटाउनु मद्दत भयो भने त अब भविष्य त तपाईँको कति, तर तपाईँले भने बिग्रिने कुराहरूलाई त तपाईँले रोक्नु पऱ्यो नि त, कानुन प्रशासन यो कहाँबाट, तपाईँको परिवार, शिक्षा, तालिम, सबै कुराको के अर्थ छ त? मान्छे
मान्छेले त उल्लुमा चाह जात हो कि जे देखि त्यो खाइदिन्छ, फ्रीमा पाए जे पनि खाइदिन्छ, जे पनि गर्छ, होइन नि आफ्नो बारेमा सोच्छ, गर्छ, पढ्छ, पढाइन्छ, सबै कुरा के राम्रो के नराम्रो भन्ने उसलाई थाहा हुन्छ, विवेकशील हुन्छ। नभए छैन यस्तै हो भने त यस्ता मान्छेहरूले भोट हालेर जिताएको नेताहरूको कस्तो होला, कस्तो मान्छेले हामीले डिसिजन गर्यो होला भन्ने प्रश्न उठ्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो सबै अनफाउन्डेड केही पनि हुँदैन, यो केही भएको पनि थिएन 4.5 दशक अगाडिसम्म भने अब हुने भन्ने कुनै प्रश्न पनि छैन। हजुर उपाध्यायजी, यतिखेर हामीसँग नेकपाका सांसद शेरबहादुर तामाङ पनि जोडिनु भएको छ। तामाङजी स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर नमस्कार। हजुर, जसरी यो राष्ट्रसङ्घीय नियोगले गाँजालाई खतरनाक लागु पदार्थको सूचीबाट हटाउने कुराहरू गर्यो, जसमा नेपाल पनि सहमत भयो अथवा नेपाल पनि पक्षधर राष्ट्र देखियो, तपाईँले एउटा संसदमा प्रस्ताव नै पेस गरेको अवस्था पनि थियो, यसलाई कसरी हेर्नु भएको छ? पहिलो कुरा त हामी अत्यन्त खुसी भएका छौँ कि नेपाल राष्ट्रले पनि त्यसको पक्षमा भोट हाल्ने स्थिति बन्यो, र त्यो भोट हाल्ने स्थिति बन्नको लागि हामी सबैको प्रयत्न थियो, सरकार पनि अत्यन्त त्यसमा चाहिँ सकारात्मक ढङ्गले प्रस्तुत भयो, र नेपाल सरकारकै आदेशमा हाम्रो चाहिँ राष्ट्रसङ्घको एम्बेसडरले त्यहाँ चाहिँ पक्षमा मतदान गर्ने स्थिति बन्यो, र त्यसमा यसको अभियानमा अहिले भीम सर यही हुनुहुन्छ, हामी सबैजना वास्तवमा यसको यो नेपाल चाहिँ यो गाँजाबाट चाहिँ एउटा समृद्ध मुलुक बन्न सक्छ भन्ने, साइड बाई साइड गाँजा चाहिँ अब खतरनाक लागु औषधको सूचीमा होइन, अब यसलाई चाहिँ एउटा मेडिसिनल प्लान्टको रूपमा चाहिँ अगाडि बढाउने गरी अहिले संयुक्त राष्ट्रले भर्खर 3 दिन मात्रै भयो यो पारित गरेको, तर हामी अत्यन्त खुसी भएका छौँ। ठुलो दुई जुन खालको स्थिति थियो कि हामी वास्तवमा नेपाल राष्ट्र चाहिँ गाँजा अत्यन्त राम्रो हुने ठाउँ, र अनि त्यस पछाडि साइड बाई साइड यसको चाहिँ जुन ढङ्गको चाहिँ प्रक्रियाहरू अगाडि बढेको थियो, र हामी चाहिँ यो अब नेपाल राष्ट्र स्वयंले चाहिँ यसलाई चाहिँ अब यो चाहिँ लागु औषध होइन र यो चाहिँ अब खेती गरेर यसबाट चाहिँ आर्थिक लाभ लिन सकिन्छ भन्ने कुरामा अब कुनै पनि अन्तर्राष्ट्रिय कानुनले चाहिँ नेपाललाई अब दबाब अथवा कुनै त्यसको अन्तर्राष्ट्रिय कानुनको चाहिँ प्रेसरमा हामी पर्नुपर्ने छैन, हामी छिटोभन्दा छिटो कानुन पारित गरेर कानुन अगाडि लिएर आएर पारित गरेर यो प्रस्तावले चाहिँ नेपालमा कस्तो असर देखिन्छ, अब के हुन्छ, नेपाल कसरी अगाडि बढ्न उपयुक्त हुन्छ? हामी चाहिँ असर भन्दा पनि नेपाल राष्ट्रले जब यसको चाहिँ तपाईँको चाहिँ पक्षमै भोट हालिसके पछाडि अब हामी त कानुन प्रक्रियामा अगाडि बढ्छौँ र संसदमा अब यसलाई कानुनलाई चाहिँ पारित गरेर अगाडि बढ्छौँ, र छिटै नेपाली जनतालाई खुसीको कुरा कि अब हामी अन्तर्राष्ट्रिय कुनै पनि कानुनले हामीलाई बाधा नपर्ने भए हुनाले अब हामीले संसदबाट कानुन बनाएर यसको खेतीलाई वैधानिकता दिन्छ। हजुर, जसरी तपाईँले पेस गर्नुभएको थियो नि त्यो प्रस्तावमा के थियो र अब यो समय कति लाग्ला यो पारित हुनको लागि? अब हामीले कमसेकम यही हिउँदे अधिवेशनमा यो कानुन चाहिँ बनाउँछौँ भन्ने हामीलाई लागेको छ, र यस सम्बन्धी सबै छलफलहरू सुरु भएको छ, जुन संयुक्त राष्ट्रमा हामीले पक्षमा भोट हाल्न पुग्या हो नि त, नेपाल राष्ट्रले त्यसको पक्षमा भोट हालिसकेको छ, त्यसैले अब यो त प्रक्रिया साइड बाई साइड अगाडि नै बढिसक्यो, र संसदको यो हिउँदे अधिवेशन पुसको 14-15 हिउँदे अधिवेशन सुरु हुन्छ होला, र फर्स्ट डेदेखि नै हामी यसको चाहिँ एउटा उसमा लाग्छौँ, र म आम जनतालाई पनि एकदम बधाई धन्यवाद पनि दिन चाहन्छु, र अझै यो कानुन बनाउने ठाउँसम्म पुग्नको लागि सम्पूर्ण नेपाली जनतालाई म आह्वान पनि गर्न चाहन्छु कि तपाईँहरू धेरै दुःख गरिराख्नु भएको छ, विदेशमा गइरहनु भएको छ, लाखौँ नेपाली युवाहरू वैदेशिक भूमिमा श्रम गर्न गइराख्नु भएको छ, अब आफ्नै भूमिमा आफ्नै जमिनमा गाँजा उत्पादन गरेर आर्थिक लाभ लिन सकिन्छ, त्यसो भएको कारणले अब तपाईँहरू सबैको योगदान तपाईँहरूको सबैको आवाज अझै बलियो हुनु जरुरी छ कि हामी जुन कानुन निर्माणको ठाउँमा बसेका छौँ प्रत्येकको कान कानमा पसोस् कि अब यो चाहिँ छिटोभन्दा छिटो पारित गर्नुपर्छ भन्ने ठाउँमा पुग्न सकोस्, र यसरी म चाहिँ सबैलाई आह्वान पनि गर्न चाहन्छु, अब यो सम्बन्धी व्यवस्थाहरूलाई अगाडि बढाएर नेपाली किसानहरू पनि धनी हुनेछन् र मुलुक राष्ट्र पनि धनी हुनेछ। हजुर, यसबाट नेपालले फाइदा लिने कुराहरू के हुन सक्छन्, कसरी फाइदा लिन सकिन्छ नेपाली जनताले र नेपालले? फाइदा त अत्यन्त राम्रो, किनभने हाम्रो मुलुक चाहिँ हाम्रो जमिन हाम्रो चाहिँ यहाँको हावापानी गाँजाको लागि साँच्चै एकदम उपयुक्त एकदमै राम्रो ठाउँ हो, र त्यसो भएको कारणले यो चाहिँ हामी नेपाल राष्ट्रले निकै ठुलो आर्थिक लाभ, किनभने आज विश्वमा गाँजाको जुन माग छ त्यो माग चाहिँ पुर्याउनै सकेको छैन, र नेपालमा चाहिँ हाम्रो जमिन यहाँको हावापानी अत्यन्त राम्रो गाँजा उत्पादनको लागि, र अरू देशले ग्रिन हाउस बनाएर अत्यन्त तपाईँको त्यो कस्ट चाहिँ उसको महँगो पर्छ उत्पादनमै, तर हाम्रो उत्पादनमा महँगो पर्दैन, त्यसो भएको कारणले पनि हरेक नेपाली किसानले मैले त धेरैचोटि भन्ने गरेको छु कमसेकम 25-30 लाख रुपियाँ कमाउनको लागि कोही पनि नेपाली अब कहीँ विदेशमा जानै पर्दैन, र यही मुलुकमा बसेर आर्थिक उत्पादन गर्न सक्ने चाहिँ हामीले चाहिँ देखेका छौँ, र यही कारणले पनि अब नेपाल राष्ट्रले नेपाली जनताले अब छिटै आर्थिक लाभ ल्याउनको लागि आर्थिक उत्पादन गर्नको लागि र हाम्रो समृद्धिको लागि पनि यो कानुनलाई छिटोभन्दा छिटो पारित गरेर जाने अब बाटो खुलेको छ, यो अवसरको उपयोग गरेर हामी अगाडि बढ्नुपर्ने देखिन्छ, त्यसो हुँदा नेपाललाई यसले निकै ठुलो
वास्तवमा यो अहिले संयुक्त राष्ट्रले जुन पारित गरेको छ यसले गर्दा नेपाल जस्तो मुलुकलाई अगाडि बढ्नको लागि एकदमै ठुलो बाटो खुलेको छ। हजुर, यो संसदबाट पारित हुने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? अधिकांश व्यक्तिहरूले यसको विरोध पनि गर्दै आउनु भएको छ। तपाईँले जुन शब्द प्रयोग गरिराख्नु भएको छ अधिकांश भनेर, यो हुँदै होइन। केही केही मान्छेहरूले नबुझेर विरोध गर्नुभएको हो, केही थोरै प्रतिशत, एक दुई प्रतिशत होला केही मान्छे विरोधी, तर अधिकांशले चाहिँ समर्थन गरेका छन्। त्यसैले म संसदमा चाहिँ के देख्छु भने, यो संसदमा यो चाहिँ अब पारित गर्ने कि नगर्ने भनेर जब छलफल प्रक्रिया आरम्भ हुन्छ, तपाईँ हेर्दै जानु होला। मैले यहीँ भन्न चाहन्छु, यसको विपक्षमा मतदान गर्ने कोही सांसदै त्यहाँ हुने छैन। 100% मान्य सदस्यज्यूहरूले यसको पक्षमा भोट हाल्ने। हजुर, यसले सामाजिक विकृति पनि निम्त्याउँछ, युवालाई यसरी आकर्षण गर्छ भनेर तपाईँहरूले भन्दै गर्दा यसले थप यो सामाजिक कुरीतिका कुराहरू, विसङ्गतिका कुराहरू पनि बढाउँछ भन्नेतर्फ आलोचना पनि हुन्छन् नि बेला बेलामा। अब यो चाहिँ हामीले अस्ति भर्खर 33 सालतिर यसलाई चाहिँ यो चाहिँ एकदम लागु औषध हो यो भन्ने संयुक्त राष्ट्रले नै त्यही भनेको थियो, त्यस कारणले लागु औषध हो भनेर एउटा चाहिँ प्रतिबन्धित गरेको कारणले अलिकति यो विकृति भयो कि यो लागु औषधको रूपमा प्रयोग गरे कि भन्ने ढङ्गले हामीले बुझेको एउटा छुट्टै धारणा हो। पहिलोको त हाम्रो दिमागबाट हटाइदिउँ कि अब संयुक्त राष्ट्रले नै यो लागु औषध होइन, यो चाहिँ मेडिसिनल प्लान्ट हो, औषधीय गुण भएको वनस्पति हो, त्यसले यसको चाहिँ बहुउपयोग छ भनेर पत्ता लगाएर चाहिँ त्यो अनुसारको फैसला गरिसके पछाडि अब कसले के भन्यो, अब को मान्छेले नबुझेर के बोल्यो भन्ने यस्तो कुराको पछाडि त अब लाग्नु आवश्यकै छैन। हिजो हामीले बुझेनौँ होला, जानेनौँ होला। त्यसैले अब यो तपाईँको चाहिँ मिसयुज, हामी तपाईँको चाहिँ मिसयुज गर्नु हुँदैन, त्यसैले तपाईँको चाहिँ यसको प्रयोग गर्ने हो, यसको दुरुपयोग गर्ने होइन। कुनै पनि चिज दुरुपयोग गर्यो भने त्यसले यस्तो हानि गर्छ, सदुपयोग गर्यो भने त्यसले हानि गर्दैन। त्यसैले यसको उपयोगलाई सदुपयोग गर्ने हो र यसको लागि कुनै तपाईँको चाहिँ दुर्व्यसनको रूपमा प्रयोग गर्ने चिज होइन। यसको औषधीय गुण हो र यसको औषधीय गुण भयो भने औषधि बनाउने कुरामा प्रयोग हुन्छ र यति मात्र होइन, यसको चाहिँ गेडाको खाद्यान्न हुन्छ, यसको तेल हुन्छ, यसको बोक्राको कपडा हुन्छ, योतर्फ हामी जान्छौँ। त्यसैले यसलाई चाहिँ केवल पैसा आउने चिज, डलर आउने चिज चाहिँ तपाईँको चाहिँ अब त्यतिकै दुर्व्यसनको रूपमा, यसो मनोरञ्जनको लागि, एकछिन रिल्याक्स लिनको लागि र दुर्व्यसनको रूपमा प्रयोग गर्ने कुरालाई प्रतिबन्ध लगाउँछ। अर्को कुरा, नीति नियमको कुराहरू पनि छ, यसलाई व्यवस्थापन गर्ने कुराहरू पनि छ। कस्तो नीति आयो भने यसलाई थप मजबुत बनाउन सकिन्छ, जसले आर्थिक लाभ मनग्य रूपमा लिन सकिन्छ? अब हामीले कानुनमा त प्रस्ताव के गरेका छौँ भने, हरेक नेपाली किसान, गरिब किसान र जोसँग जमिन छ उसले नै यसको उत्पादन गर्ने अनुमति प्राप्त गर्छ र कुनै ठुल्ठुलो कम्पनीहरूले त्यसरी प्राप्त गर्दैनन्, किसानहरूले नै प्राप्त गर्ने हो र किसानले प्राप्त गरेको त्यस्तै अनुमतिबाट प्राप्त गरेर उत्पादित चिजलाई चाहिँ सरकारी बोर्ड नै गठन हुन्छ र सरकारी बोर्ड नै गठन गरेर सरकारी बोर्डले नै त्यसको कलेक्सन गरेर हो, सरकारी बोर्डले त्यो कलेक्सन गरिसके पछाडि अन्तर्राष्ट्रिय बजारमा जाने बेलामा मात्रै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कम्पनीहरू अथवा कुनै प्राइभेट कम्पनीहरू संलग्न हुन सक्छन्, तर उत्पादन र कलेक्सनमा चाहिँ यहाँ सरकार र अनि त्यस पछाडि किसान संलग्न हुने भएको हुनाले यसको धेरै अब नोक्सान हुने, दुरुपयोग हुने सम्भावना हामी देखिरहेका छौँ। हामीले कानुनमै यही प्रोभिजन गरेका छौँ, प्रत्येक नेपाली किसानले चाहिँ वास्तवमा पैसा कमाउन सकोस्, उनीहरूको आर्थिक उपार्जन हुन सकोस्, आर्थिक सम्पन्नता गर्न सकोस् भन्ने हिसाबले नै हामीले, न कि ठुल्ठुला प्राइभेट कम्पनीहरूले चाहिँ अरबौँ अरब लगानी गरेर किसानलाई चाहिँ भोलि फेरि कामदारकै रूपमा मात्र चाहिँ परिणत गर्ने खालको विधिमा हामी जाँदै जाँदैनौँ। त्यसैले यसरी हेर्दाखेरि हामीले प्रत्येक नेपाली किसानले यसको लाभ प्राप्त गर्छ र मुलुकले त तपाईँ यसको रेभिन्यू मैले धेरैचोटि भन्ने गरेको छु, आज हामी चाहिँ कमसेकम 12-14 अरबको चाहिँ हामी बजेट बोकेर बसेका छौँ, त्यसमा पनि 5-5.5 अरब जति चाहिँ हामी ऋण बोकेर बसेका छौँ, ऋणमा चाहिँ बजेट चलाइरहेका छौँ। त्यसो भएको कारणले हामी अहिले कमसेकम 3-4 वर्ष हामीले कुर्दाखेरि यो मुलुकको बजेट नै हामी तपाईँको चाहिँ धेरै गुणा बढाउन सक्छौँ। 50-60 खरबको बजेट बनाउनलाई हामीले कसैलाई कुनै मुलुकको अनुदान वा ऋण पर्खिनै पर्दैन, हामी यही मुलुकमा बसेर यही मुलुकको समृद्धि र यही मुलुकका आर्थिक उपार्जनदेखि लिएर यो मुलुकको सबै भौतिक पूर्वाधारहरू हामी आफ्नै सम्पत्तिमा यही गाँजा खेतीको आधार र यसकै जगबाट चाहिँ हामी निर्माण गर्न सक्छौँ र अरू पनि धेरै आधारहरू छ, तर अहिले प्रारम्भिक चरणमा हामीले यसबाट चाहिँ अगाडि बढ्ने आधार खडा हुन्छ। हजुर, यसलाई जस्तो औषधिको कुराहरू पनि बढी छ, विश्व बजारका कुराहरू पनि छ, विश्व बजारसम्म पुर्याउनको लागि नेपालले थप पहल कसरी गर्न सक्छ र कसरी अगाडि बढ्यो भने हामी विश्व बजारसम्म गाँजाको लागि चाहिँ आफ्नो व्यापारको रूपमा लैजान सक्छौँ? पहिलो कुरा त हामीले हाम्रो उत्पादनलाई विश्व बजारमा पठाइहाल्नुपर्छ भनेर हामी ठान्दैनौँ। यसको उत्पादनलाई हामीले नेपालभित्रै प्रोसेसिङ गर्ने, नेपालभित्रै चाहिँ तपाईँको चाहिँ यसबाट के उत्पादन हुन्छ त्यसको उत्पादन गर्ने पहिलो प्राथमिकता त्यही रहन्छ र त्यो उत्पादित सामग्रीहरू मात्रै हामीले विश्व बजारमा पठाउँछौँ र यदि हामीले हाम्रा औद्योगिक उत्पादनहरू हामीले यो मुलुकमा गर्न सक्दैनौँ भने मात्रै त्यतिखेर मात्रै हामीले चाहिँ तपाईँको चाहिँ यसको र मेटेरियल्सहरूलाई विश्व बजारमा पुर्याउने हो र विश्व बजारमा यसको माग चाहिँ जुन माग छ विश्व बजारमा त्यसको पूर्ति हुनै सकेको छैन,
जतिसुकै हामीले नेपाल राष्ट्रले टोटल सबै जनसङ्ख्याले गाँजाको उत्पादन गरे पनि अन्तर्राष्ट्रिय बजारलाई पुग्दैन। त्यसो भएको कारणले यसमा बजारको चाहिँ हामीले चिन्तै लिनु नपर्ने खालको आवश्यकता छ। त्यो हामीले देखिरहेका छौँ, सबै हेरिरहेका छौँ, भोगिरहेका छौँ, सबै खालको अध्ययन अनुसन्धान गरिरहेका छौँ। यसरी हेर्दाखेरि हामी चाहिँ नेपालले अब यसलाई अनुमति खेती गर्ने अनुमति खोल्न साथ वास्तवमा हाम्रो मुलुक चाहिँ समृद्धशाली बन्न र नेपाली जनता धनी बन्नलाई हामीले धेरै पर्खिनुपर्ने आवश्यकता छ। हजुर, भीम उपाध्यायजीसँग जोडिन चाहे। उपाध्याय सरज्यू, अब यसरी समग्रमा तपाईँहरूले यसरी कुराकानी गर्दै गर्दा र यसलाई सकारात्मक रूपमा लिँदै गर्दा हामी अब साँच्चीकै तपाईँहरूले भने जस्तै हामी समृद्ध बन्न सक्छौँ, गाँजाबाट देश समृद्ध बन्न सक्ला? सम्भावनाको कुरा जस्तो हिजो रोकियो नि त, हिजो यसबाट त मान्छेले न छलफलै गरेनन्, कुरा गर्ने डराए, लाज माने, होइन, यसबाट यस्तो ठुलो स्रोतलाई चाहिँ नि तपाईँले लुकाएर राखे जस्तो गलत काम गरिरहेको छ भने यसबाट उन्मुक्ति पाएपछि तपाईँ फ्री भइसक्नु भएको छ। अब किसानहरूलाई त थाहा छ यसबाट के फाइदा छ। अहिले पनि दिनदिनै तपाईँ गाँजाको अथवा त्यो चरेस पक्रेको देख्नुहुन्छ, गाँजा पक्रेको देख्नुहुन्छ, संसारमा माग त कति छ कति छ भने यो त तपाईँ पक्रेको त 5% पनि होइन, 2% पनि होइन, त्यो उनीहरू 99% त नपक्रेरै कहाँ गयो होइन। त्यसको यो अर्गनाइज क्राइम गर्ने, स्मगलिङ गर्ने मान्छेहरूको हिसाब किताब गरी साथै छैन। अब कुरा के भने, तपाईँ अब गाजाबाट गर्ने भनेको हिजो आजभन्दा 4-5 दशक अगाडिको तौर तरिका होइन कि, अबको तौर तरिका रिसर्च बेस, नलेज बेस्ड हो। अब एकदम 101 विज्ञहरूको योगदान, यहाँ ठुला ठुला ल्याबोरेटरीहरू, हरेक प्रदेशमा ल्याबोरेटरीहरू छ, त्यसमा चाहिँ हाम्रा चाहिँ 4-5 हजार हाम्रा जडीबुटीहरू जुन गाँजाको तपाईँ परीक्षण गर्नुहुन्छ, ल्याब राख्नुहुन्छ, त्यही ल्याबमा हाम्रा 4 हजार अन्य जडीबुटी पनि परीक्षण हुन्छ कि, सिस्टम त्यही हो। हामीलाई फेसिलिटिज नभएको हुनाले अब कुनै ठुलो रूपमा चाहिँ यो जडीबुटीहरूको बारेमा हामी यहाँ औषधि उत्पादन नगरेको हुनाले फेरि आयुर्वेदका औषधिहरू के छ भने धेरै गाजा व्यस्त औषधिहरू हो, एकदम तगडा तगडा औषधिहरू। अब यो सबै कुरा गर्दै नगरेर यसलाई चाहिँ छोडिदिएको हुनाले आज भएको। अब त के हुन्छ भने अन्तर्राष्ट्रिय जगतमा नेपालबाट माग, नेपालको अघि चाहिँ नि मान्यजीले भन्नुभयो नि त, नेपालको भित्र उत्पादन गरेर निर्यात गर्ने कुराको त फेरि अब हाम्रो बाँकी सुरु भयो। त्यसको लागि त फेरि निर्यात कम्पनी अर्डरहरू लिने, त्यसपछि उपाध्यायजी अब नेपालभित्रै खपत गर्ने कुराहरू गर्दै गर्दा नेपालमा औषधि उद्योग ज्यादै न्यून सङ्ख्यामा छन्, यस नेपालमै यसलाई खपत गर्ने, नेपालबाटै औषधि उत्पादन गर्ने सम्भावना चाहिँ कति खास एकदमै छ नि। मल्टिनेसनल कम्पनीहरू उत्पादन गर्ने फ्याक्ट्रीहरू त आइहाल्छ नि त। हामीले उहाँ अघि मान्यजीले प्रश्न पार्नु भयो नि त, अहिलेसम्मको कुरा, भविष्यमा के हुन्छ थाहा छैन, खेती कसरी बढ्छ, हाम्रा 30-40 लाख युवाहरू बाहिर गएका छन् फर्केर आउने बाटो बन्छ, परिवारसित बस्ने कुरा उठ्छ, त्यसपछि तपाईँको सम्भावनाको ढोका त तपाईँ अहिले अकल्पनीय रूपमा आउँदैछ कि, बाढी नै आउँछ भन्नुहोस् न। अब रहेको कुरा के, त्यो बाढी थाम्न सक्ने हाम्रो कानुन कस्तो छ, हाम्रो सरकारी संयन्त्र कस्तो छ, हाम्रा कर्मचारी तन्त्रले कति फेसिलिटिज गर्छ, त्यो सबै कामहरूको लाइफ पनि त्यति नै बनाएन भने त यो फेरि अड्केर जहाँ भएर बस्ने सम्भावना हुने हुनाले म के देख्छु भने, म तपाईँले मलाई नै सोध्नुहुन्छ, कैयौँ कम्पनी अन्तर्राष्ट्रिय विज्ञहरूले मसित त कन्ट्याक्ट गरिरहेको छ, तपाईँको कहिले खोल्ने हो, के खोल्ने हो, के हुन्छ, हामी लगानी जहाँ जस्तो फार्मिङको लागि हामी भन्दैनौँ उहाँहरूलाई, हामी एकदम साना किसानहरूको हितको लागि लाग्ने एकदमै त्यही छ। र त्यो यदि सरकारको अब एउटा सरकारले एउटा अर्को सरकारले अर्को गरिदिने भेट लाग्दैन, त्यस्तोमा पनि हामीले यो नागरिक समूह गरेर गरिब किसानहरूको साना किसानको हितको लागि हामी एडभोकेसी ग्रुपहरू एकदम अब जरुरी भयो के, अब चाहिँ आजैबाट हामी स्टार्ट गर्नुपर्छ मलाई भनिरहेको थियो पहिला, तर अब म आफू त कति गर्छु थाहा छैन, तर गर्ने मान्छेहरूलाई मेरो पूर्ण रूपमा समर्थन रहन्छ। हरेक ठाउँमा अब हामी कुना कन्दरामा यात्रा गर्नुपर्छ, अहिले कोभिडको कारणले हिँड्न सकेका छैन, त्यहाँ उनीहरूको ट्रेडिसनल इन्डिजिनियस नलेजहरू के छ, गाँजाको बारेमा उहाँहरूलाई ज्ञान छ, त्यो ज्ञान त ज्ञान चाहिँ त्यहाँ विलुप्त भएर बसिरहेको छ, त्यो ज्ञानलाई त अन्तर्राष्ट्रिय जगतमा ल्याउनु छ, त्यो ज्ञान बेचे बापत त्यसलाई प्रोपर्टी राइट क्रिएट चाहिँ बनाउनु छ, त्यसको रोयल्टी चाहिँ किसानहरूको छ भने किसानले पाऊ, देश भने देशले पाओस्, त्यो काम त मैले भने 1000 जब क्रिएट भइसक्यो हो, यहाँ त अहिले मान्छेले कल्पनै गरेका छैन कि के हुनेवाला छ भन्ने, तर अब के गर्नु पर्यो कि, गर्ने कसरी हो भन्ने कुरा त फेरि त अर्गनाइजेसन गर्नु पर्यो, कानुन हुनु पर्यो, यसको चेक एन्ड ब्यालेन्स सेक्युरिटी गर्नु पर्यो, त्यसपछि पनि तस्करी हुने सम्भावना हुन्छ। अब यसको हाई भ्यालु क्रप भएको हुनाले, क्यास क्रप भएको हुनाले तस्करी पनि सम्भावना हुन्छ, अब ग्याङस्टरहरू बल्ला के होला, अनि कसरी चाहिँ नि
अवैध तरिकाले खेती गर्ला नि त्यो खेती गरेको ठाउँमा सर्भिलेन्स कसरी गर्नु पर्यो अत्याधुनिक प्रविधिहरू कसरी युनिभर्सिटी हाल्दा 10-15 युनिभर्सिटी भइसके ती युनिभर्सिटीलाई गाँजाको विङ खडा गर्नलाई सरकारले अनुदान दिनु पर्यो यी काम भनेको अब देख्नु अब मान्छेलाई नलेज इकोनोमीमा प्रवेश गर्ने एउटा इन्ट्री पोइन्ट गाँजा भइसकेपछि यसले सारा चिजहरूलाई चाहिँ अब अरू अरूको रिसर्च पनि त्यही हुन्छ के त्यो एउटा ल्याबोरेटरी खुल्यो भने हाम्रा एग्रिकल्चरका कैयौँ रिसर्च त्यहाँ हुन थाल्छन् कहीँ फाइन्डिङ हुन्छ अनि विदेशीहरूले त्यहाँ आएर आफ्नो विज्ञहरू पठाउँछ उनीहरूले यहाँ रिसर्च गर्छन् वहाँ प्रोसेसिङ गर्छन् डिमान्ड क्रिएट गर्छ अर्डर हुन्छ उनीहरू यहाँ लगानी पनि गर्न सक्छन् प्रोडक्सनमा म्यानुफ्याक्चरिङ प्रोडक्सनमा लगानी गर्न सक्छ अलिकति हेरेर हामीले के हो भने राष्ट्रको अधिकतम हाम्रा गरिब किसानहरूको अधिकतम हामीले किसानको हितको लागि ल्याएको कुनै हामीलाई यो केही कामै नभएर केही अवसर नभएर होइन हामी किसानलाई केही कुरा दिन सकेनौँ 3 करोड नेपाली जनताको घर घरमा कुनै न कुनै जब क्रिएट गर्ने कस्तो चिज होला त त्यो भन्ने सोचमा मैले लगातार के रह्यो भने गाजा यस्तो स्रोत हो जुन 3 करोड कुनै न कुनै रूपमा व्यवसाय गरेर उद्योग खोलेर हुन्छ कि खेती गरेर हुन्छ कि रिसर्च गरेर हुन्छ कि के गरेर हुन्छ इन्भल्भ हुने एउटा अवसर प्राप्त भयो योभन्दा अर्को विद्युत गर्नु हो भने विद्युत चाहिँ एउटा पकेटमा काम होला अर्को पर्यटन गर्नुभयो पर्यटनका केही ठाउँहरूमा पर्यटन अवसर होला गाँजाको अवसर के हो भने पुरै चाहिँ नेपालको 77 जिल्ला 751 चाहिँ 53 स्थानीय तहहरूमा यसको सम्भावना छ नि त हजुर हस् उपाध्यायज्यू यहाँहरू दुवैजनाले महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो यसको लागि म समग्रमा दुवैजनालाई एकमुष्ट रूपमा धन्यवाद व्यक्त गर्दै बिदा गर्न चाहन्छु धन्यवाद सुदर्शनजी हामीलाई पनि यो एकदम समय अनुकूल कुरा गर्न पाइयो सबैलाई खुसी तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु यो गाजाको अभियानमा तपाईँहरू सबैको साथले अन्तर्राष्ट्रिय जगतको साथले हामी एउटा ठुलो हर्डल एउटा ठुलो ब्लकलाई पार गरेका छौँ काम गर्न त बाँकी छ यतिको यो केही होइन सुरुवात हो तर धेरै कामहरू गर्ने बाँकी छ अहिले धन्यवाद हस् दर्शकबिन खास गरेर आज हामी राष्ट्रसङ्घीय नियोगले गाँजालाई खतरनाक लागु पदार्थको सूचीबाट हटाउने प्रस्ताव पारित गरिसकेको अवस्था र यो अवस्था पारित गरिसके सँगसँगै नेपालमा पनि गाँजालाई प्रतिबन्ध गर्नुपर्छ गाँजालाई लागु औषधको रूपमा मानिरहेको अवस्थामा अब यसलाई फुकुवा गर्नुपर्छ भनेर कुराहरू प्रसङ्गहरू उठाइरहँदा संसदमा प्रस्ताव पारित भइरहँदा यसका फाइदाहरू के हुन सक्छन् यसबाट नेपालले कसरी लाभ लिन सक्छ र यसको विश्व बजार के छ र नेपालमा यसको औषधीय गुणहरू हुँदाहुँदै यसको खपत कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर खास गरी नेकपाका सांसद शेरबहादुर तामाङ त्यसै गरी पूर्व प्रशासक भीम उपाध्यायजीसँग जोडिएर प्रत्यक्ष रूपमा कुराकानी गर्ने जमर्को गऱ्यौँ दर्शकबिन भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ आजलाई भने बिदा दिनुहोस् नमस्ते